एउटा कति यति चाहिँ चाहिन्छ नि एउटा एउटा पकाउनको लागि भनौँ धेरैवटा मसलाखेरि एउटा पकाउन डल्लो पारिन्छ नि त्यसलाई धेरै बेर पानीमा पखालियो पिठो जति डल्लो पखालियो अनि सुन्नु न त्यहाँबाट पखाल्दै पखाल्दै गएपछि एउटा चाहिँ त्यो पखालिनै नसकिने चिज निक्लियो अनि त्यो चाहिँ डडाको त आमामामामा यस्तो गन्ध आयो होइन सर अब यो त हामीले बुझिसकेँ भन्नु दुर्गन्धित डडाउँदा अब गनायो भनौँ न दुर्गन्धित भयो एकदम दुर्गन्धित अब यो के हो भने नि सर आटामा चाहिँ ग्लुटिन भन्ने एक प्रकारको हुन्छ इन्टरनल ग्लुटिन जिएलयुटिएन ग्लुटिन कन्टेन्ट भन्ने हुन्छ हाम्रो 10% हुनुपर्छ आटामा त्यही हो प्लास्टिक जस्तो देखिने त्यसको इलास्टिक नेचर हुन्छ त्यही ग्लुटिन कन्टेन्ट भएकोले नै पाउरोटी बिस्कुट फुल्ने हो हामीले इस्ट हाल्छौँ पाउरोटी बनाउँदा डल्लो पार्छौँ अनि मुछ्छौँ केही समय राख्छौँ अनि त्यस पछाडि त्यसलाई चाहिँ इस्टले कार्बन डाइअक्साइड निकाल्छ त्यो कार्बन डाइअक्साइडले सानसानो होल बनाएर पाउरोटी भक्क फुल्छ त्यो इलास्टिक जस्तो हुन्छ त्यसलाई भन्छन् ग्लुटिन कन्टेन्ट यो प्लास्टिक केही पनि होइन हामीले आटाको क्वालिटी टेस्ट गर्दा पनि ग्लुटिन कन्टेन्ट 10 आटामा 6% मैदामा 8% मिनिमम हुनुपर्छ त्यो तपाईँले भनेकै चिज हुनुपर्छ सुन्नु है सर म पुरै भन्छु अब डढाउँदा गनाउने कुरो जुन रह्यो त्यो ग्लुटिन भनेको प्रोटिन हो है प्रोटिन डढाउँदाखेरि कार्बन एमिनो एसिड नाइट्रोजन भएको भएर त्यो चाहिँ अलिअलि पुट्रिफाइङ नेचरको गन्ध आउँछ र गनाउँछ आटामा कुनै प्रब्लम होइन अब चढेको छ ढुसिआएको छ कुहिएको छ खाँदा तितो भयो भने अब एउटा कुरो हो कार्बन के के सर कार्बन अनि के के हुन्छ अरे त्यसमा कार्बन कार्बन त प्रोटिन प्रोटिन हो एक प्रकार त्यही त प्रोटिन प्रोटिन भयो प्रोटिन हो त्यसमा कार्बन हुन्छ नाइट्रोजन त्यो एकदम ब्रेक डाउन भइसकेपछि है अहिलेलाई प्रोटिनको कम्पोजिसन हुन्छ त्यो त्यसलाई ग्लुटिन भन्छौँ त्यो नभइकन त्यही भएर त तपाईँको चामलको पिठो फापरको पिठोबाट ब्रेड बन्दैन बिस्कुट बन्दैन आटाबाट मात्रै भन्ने आटा भनेको गहुँमा मात्रै हुन्छ यो यो चिज ग्लुटिन कन्टेन्ट पखाल्नु भयो भने हामीले चेक गर्दा पनि के गर्ने हो 25 ग्राम आटा लिने पानीमा मुछ्ने डल्लो बनाउने एक घन्टा पानीमा डुबाउने त्यस पछाडि मुच्दै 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 पखालेर त्यो इलास्टिक कन्टेन्ट कति छ भनेर फेरि ड्राई गरेर सुकाएर क्वालिटी भेरिफाई गर्ने हो त्यसैले त्यो प्लास्टिक होइन सर अनि एउटा डल्लामा 50% निक्लिन्छ त त्यो अनि त्यो चाहिँ तपाईँको ड्राई बेसिस भन्छ हामी सबै मोइस्चर कटाएर गऱ्यो भने मिनिमम आटामा 6% हुनुपर्छ त्यो बढी भएको राम्रो त्यो त्यो जस्तो चाउचाउ इन्डस्ट्री छन् नि चाउचाउलाई चाहिँ 10% हुनुपर्छ अब हाम्रो आँटाहरूमा हाटभन्दा धेरै हुँदैन कुनैमा 9 हुन्छ 9.5 हुन्छ अनि उनीहरू चाहिँ ग्लुटिनको पाउडरै किन्न पाइन्छ विदेशमा अनि त्यो चाउचाउ इन्डस्ट्रीले पाउडर ल्याउँछ नत्र भने त्यसको त्यो टुक्रिन्छ क्या चाउचाउको जुन कर्ली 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 बन्दैन त्यो चाहिँ टुक्रिन्छ यसको चाहिँ इलास्टिक नेचर हुन्छ र त्यसले चाहिँ होल्ड गरेर राख्छ स्ट्रक्चरलाई होल्ड गर्ने काम गर्छ अनि त्यो त्यो ठिक छ सरको पनि कुरा बुझेँ तर त्यसलाई चाहिँ डडाएर चाहिँ त्यसको गन्ध प्रोटिन डडाएर त हुन्छ नि सर प्रोटिन भनेको मासुको प्रोटिन हुन्छ प्रोटिन एक्सरसाइज डडाउनु आँखा पनि नेचरको अर्को सोयाबडी भन्नुहुन्छ भटमासको तेल एक्सट्राक्ट गरेर आएको फोट्टाबाट प्रोटिन आइसोलेट गरिन्छ त्यो प्रोटिन डडाउनु न गनाउँछ नि सर डडाएर गनाउँदा त्यसरी त्यो त्यो अखाद्य पदार्थ मिसाएको होइन एकदमै 100% होइन त्यो काहीँ संसारमा नभएको टेक्निकल प्राविधिकलाई पनि सोध्नु होला कलेजमा युनिभर्सिटीमा सर यो चाहिँ एकदमै होइन है सर बरु के चाहिँ हो अब तपाईँको कम्प्लेन जायज हुन्थ्यो र मैले त्यो फर्दर म भनिदिन्थेँ दुई नम्बर प्रदेशलाई के भने आटा खोल्दैखेरि गनायो रोटी खाँदा तितो हो भनौँ न पुरानो आटा तितो हुनसक्छ क्या त्यो अल्कोहोलिक एसिडिटी भन्छौँ हामी त्यो लामो सहेपछि आफै एसिड एसिड भ्यालु बढ्दै जान्छ क्या त्यसको अनि त्यो भयो भने अनि मोइस्चर कन्टेन्ट हाई भयो भने मोल्डहरू ग्रोथ भनेको ढुसीहरू ग्रो भयो भने त्यो चाहिँ क्वालिटीमा प्रब्लम भयो